Okay, dear students, it's been a few days that I haven't uploaded any sessions because of some official work, as I have already informed you. Okay, since we have already completed chapter 2, but there are few important topics which is yet to be discussed in the chapter. So today we'll wind up the chapter, and from the next lesson we'll start with the current electricity. So first of all, let's do some numericals. हामीले अगाडि पनि एक दुईवटा न्यूमेरिकल्स गरेको थियौं क्यापेसिटर रिलेटेड र अझै छ हाम्रोमा गर्नुपर्ने न्यूमेरिकल्सहरु व्हिच आर भेरी इम्पोर्टेन्ट फर द एक्जामिनेसन पोइन्ट अफ व्यू र नानीहरु प्लिज गो टु पेज नम्बर 79. ओके ओके तिमीहरुले त्यहाँनेर एउटा इट्स भेरी इम्पोर्टेन्ट एक्जाम्पल नर्मली एक्जाममा आइबस्छ यो क्वेशन 2.9 हेर. ओके के भन्दैछ अ नेटवर्क अफ 4 क्यापेसिटर्स 10 माइक्रोफराड इच. चारटा क्यापेसिटर छ भनेको छ. ओके लेट मी ड्र द फिगर. तिमीहरु पनि खातामा फिगर बनाऊ. दिस इज 1 another capacitor, you have another capacitor and अर्को पनि capacitor छ. So this network is connected with a 500 volt. So 500 volt potential मा जोडेको छ. र अब क्वेशनले के भनेको छ भन्दा ओके C1 C2 मार्क गर्दिन्छु. लेट मी मार्क इट. C1 C2 C3 C4. What you have been asked to do is you have to find the charge on each capacitor. C1 मा कति, C2 मा कति, C3 मा कति र C4 मा कति चार्ज स्टोर भएको छ. And the next question is to find the potential on each capacitor. This question is very simple. यसलाई हामीले सजिलो पाराले लेख्नु. र मैले पहिला भनेको थिए तिमीहरुलाई प्यारलल र सिरिज कसरी छुटाउनु पर्छ. सो पहिला जहिले हामी लेट्स स्टार्ट फ्रम द ब्याट्री. न्यूमेरिकललाई हेर्दाखेरि हामी ब्याट्रीबाट हिँड्नु स्टार्ट गरौँ ल. सो यहाँबाट हामी हिँड्दै छौं जाँदै छौं. यहाँ आइपुगेपछि मेरो के भयो बाटो छुट्यो. एउटा यता गयो एउटा यता माथि. भनेपछि यो माथिको पार्ट र यो पार्ट केमा भयो बाटो छुटिएपछि प्यारललमा भयो. र अब यहाँ माथिबाट जाँदा एउटै बाटो मात्रै छ. भनेपछि दिस C1 C2 and C3 are in same path. That means यो तीनटा केमा छ हाम्रो सिरिजमा छ. ओके पहिला इक्विभ्यालेन्ट क्यापेसिटेन्स निकाल्नु. ओके आरामले गरौँ केही छैन. खातामा कसरी लेख्ने C1 C2 and C3 are in सिरिजमा छ. र अब यसको इक्विभ्यालेन्टको फर्मुला सिरिजको फर्मुला हामीलाई याद छ. ओके लेट्स राइट इन दिस वे 1 by C1 2 3. यहाँ यसरी लेख्ने प्र्याक्टिस गरेर सजिलो हुन्छ. को कसको इक्विभ्यालेन्ट हो भन्दा 1 2 र 3 को इक्विभ्यालेन्ट इज इक्वल्स टु फर्मुला के हो हाम्रोमा 1 by C1 प्लस यसलाई डिलिट गर्दै एकछिनको लागि 1 by C2 प्लस 1 by C3. ओके सबैको भ्यालु कति छ C1 C2 C3 को भ्यालु 10 माइक्रोफराड छ. दैट मीन्स 1 by 10 plus 1 by 10 plus 1 by 10 is equals to कति भयो 3 by 10 माइक्रोफराड भयो. ओके यसलाई युनिट अहिले नलेखौँ एकछिन किनभने यहाँ 1 by C छ. सो यहाँ माइक्रोफराड लेख्नु मिलेन यतिकै राख्दियौ. ओके अब फाइनल एन्सर के गर्नुपर्छ हामीले रेसिप्रोकल गर्नुपर्छ. सो यसलाई डिलिट गर्दै ल. यो तिमीहरुको खातामा लेख्यौ होला. देन C1 2 3 is equals to कति भयो 10 by 3 माइक्रोफराड. नाउ व्हाट इज इक्विभ्यालेन्ट. इक्विभ्यालेन्ट भनेको चाहिँ के हो भन्दा यो तीनटैको प्लेसमा एउटा लायो भने चाहिँ त्यसको भ्यालु चाहिँ इक्विभ्यालेन्ट हो. यो लाउँदा हुन्छ. र अब अलिकति हेर्नु फेरि सिरिजमा के सेम हुन्छ भन्दा चार्ज सेम. सो अब यहाँ पोजिटिभ लेखेको छ भने यो प्लस क्यू भयो यसमा माइनस क्यू. ओके यो प्लस क्यू माइनस क्यू प्लस क्यू माइनस क्यू. सो यो तीनटैमा चार्ज के छ सेम छ. र यसमा चाहिँ मैले कति राख्दिए अब क्यू ड्याश यसमा माइनस क्यू ड्याश राख्दिए. नाउ अब यो तीनटा क्यापेसिटरको प्लेसमा एउटा लाउनु सकिन्छ र सिरिजमा चार्ज के हुन्छ सेम हुन्छ. भनेपछि यो तीनटै डिलिट गर्दिन्छु म. सो अब एउटा मात्रै आयो तीनटाको प्लेसमा. सो यसको नाम के हो अब C1 2 3. बुझ्दैछौ नानी. ओके अब यसको भ्यालु कति भयो
10/3 माइक्रोफराड भयो। नाउ यो पनि कतिको हो 10 माइक्रोफराडको। अब फेरि हेर यहाँबाट आउँदा एउटा बाटो अर्को बाटो, दैट मीन्स this C123 and C4 is in parallel now. So equivalent कति भयो अब C1234 सबैको इक्विभ्यालेन्ट भने प्याराललमा सिधै के गर्नु पर्यो एड गर्नु पर्यो। सो इट बिकम्स 10/3 plus 10. So LCM is 3. So 3 10 30 यता आउँदा यो it becomes 40/3. So यहाँनिर लेख्दै ल यसको भ्यालु चाहिँ। So 10/3 को LCM तिमीहरुले I think you can do it, it's very easy. So it becomes 40/3 microfarad. So first part of the question is done. This is the equivalent capacitance of this network. Now second part मा हामीलाई के भनेको छ चार्ज on each capacitor भनेको छ। ओके हेरौँ अब सिम्पल छ, प्यारालल मा के सेम हुन्छ भोल्टेज सेम। सो यसले पनि 500 भेट छ, यसले पनि कति भेट छ 500 भेट छ। तर यो C123 भित्र कतिवटा क्यापेसिटर छ तीनटा छ एक्चुअलमा, र यसमा जति चार्ज हुन्छ त्यो तीनटामा पनि के नै हुन्छ सेम नै हुन्छ, किनभने सिरिजमा आई थिंक यु अन्डरस्टुड। ओके ओके लेखौँ अब चार्ज on C1, C2 and C3 is यसमा जति चार्ज हुन्छ त्यति नै चार्ज हुन्छ। सो कति भोल्टेज भेट्छ यसले 500 भेट्दैछ, राम्रो कुरा छ है अब ल। देन Q is equals to के फर्मुला CV। सो व्हाट इज C 10/3 into 10 to the power minus 6 यो माइक्रोफराड को मल्टिप्लायर आयो। व्हाट इज V 500। सिम्प्लिफाई दिस, दिस इज द चार्ज। र अब यो चार्ज चाहिँ कसको हो भन्दा C1 को पनि हो, C2 को पनि हो, C3 को बराबरी हो। ओके नाउ यसको इट्स भेरी सिम्पल। नाउ यसमा कति छ Q is equals to CV, what is C 10, what is V 500। so multiply this but don't forget about this micro sign। so 10 into 10 to the power minus 6 into 500 coulomb will be the charge on C4। okay now अब since यसमा तीनटै क्यापेसिटेन्स को भ्यालु के थियो सेम थियो भनेपछि यसले कति भेटेको छ 500 भनेपछि this 500 volt will be divided between the three capacitors C1 and C2 C1 C2 and C3। so each plate ले कति भोल्टेज भेट्छ चार्ज को कुरा छैन, फेरि भोल्टेज कति भेट्छ भन्दा 500/3 500/3 500/3। ओके now this is done, it's a very simple question, यो आई बस्ने हो। र आज एउटा अर्को क्वेशन गर्दैछु जो चाहिँ भेरी कमन छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि एन्ट्रान्स पोइन्ट अफ भ्यूबाट पनि यहाँबाट नर्मली क्वेशन्स आउँछ। र पहिला एन्सर गरौँ त्यहाँबाट क्वेशनलाई फर्मुलेट गरौँ। क्वेशन इज इन द टेक्स्ट बुक। लेट ट्राई टु अन्डरस्ट्यान्ड द सिचुएसन। ओके राम्रो ध्यान दिएर सुन्नु पर्यो ल सिचुएसन। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। आई हेभ क्यापेसिटर, मेरोमा एउटा क्यापेसिटर छ, कतिको राख्दिम 200 माइक्रोफराड को राख्दिम। दिस क्यान बी 300 400 पिकोफराड व्हाटएभर मे बी द नम्बर। ओके दिस इज अ क्यापेसिटर बट दिस क्यापेसिटर इज अनचार्ज्ड। यो क्यापेसिटरमा कुनै पनि चार्ज अहिले छैन। सो लेट्स चार्ज इट। यसलाई चार्ज गर्दिम क्यापेसिटर। ओके कति भोल्ट लाएर गर्ने लेट्स मेक इट सिम्पल 200 भोल्टै लगाइदिउँ। 200 भोल्टले क्यापेसिटर के हुँदैछ अहिले चार्ज हुँदैछ। एकछिन पर्खिनु पर्छ चार्ज हुन्छ। ओके यहाँनिर हेर्दै जाउँ ल। क्यापेसिटर फुल्ली चार्ज भयो अब। देन व्हाट इज द चार्ज अन द क्यापेसिटर Q is equals to CV। व्हाट इज C 200 into 10 to the power minus 6। what is V 200। then what is the charge on the capacitor। so 2 2s are कति भयो 4
एउटा दुईटा जिरो तीनटा चारटा जिरो सो चारटा जिरो जाँदाखेरि यहाँ कति भयो 10 to the power -2 coulomb. This is the charge stored in this capacitor. Now what is the energy stored? Energy कति भयो हामीले डेरिभेसन गरेको यसलाई I लेखिदिन्छु ल. इनिशियल एनर्जी भनेको अहिले इनिशियली स्टोर भएको. सो फर्मुला हामीलाई याद छ के हो हाफ CV square. So half is half. What is C? C is 200. So 200 into 10 to the power -6. What is V? 200. V को square. So 200 को square. Now you can simplify this. ये 2 गयो भन्दियो. ओके यहाँ 100 छ. So यहाँ एउटा दुईटा जिरो त्यसको स्क्वायर चारटा जिरो भयो त्यहाँबाट यहाँ दुईटा कतिवटा भयो जिरो को गेम 6वटा भयो या 6वटा छ सो जिरो सक्यो ओके अब यहाँ 2 अघि गएको छ यहाँ कति बाँचेको छ 2 को स्क्वायर सो व्हाट इज इट नाउ 4 आई थिंक जूल एकताल फेरि हिसाब गरौँ ल एउटा दुईटा तीनटा चारटा पाँचवटा 6वटा स्क्वायर होला 6वटा गइहाल्यो सो 2 गयो सो 2 को स्क्वायर 4 होला अर्को हो भने पनि नम्बरसँग वी आर नट इन्ट्रेस्टेड यो त तिमीहरुले आफै गर्नु पर्यो सो व्हाट इज ह्यापनिङ इन दिस सिचुएसन एउटा क्यापेसिटरलाई हामीले चार्ज गर्यो गट द पोइन्ट फुल चार्ज भयो दिस इज द चार्ज स्टोर्ड र एनर्जी स्टोर्ड इज दिस मच नाउ देयर इज अ ट्विस्ट इन द सिचुएसन अब चार्ज भइसकेपछि हामी के गर्नु पर्यो डिस्कनेक्ट यहाँ डिस्कनेक्ट गर्ने क्वेशनले के भन्छ देन द क्यापेसिटर इज डिस्कनेक्टेड अब यो अलरेडी के भएको छ चार्ज भएको छ यसले के गर्न सक्छ अर्कोलाई चार्ज गर्न सक्छ नि त सो एन्ड देन द क्यापेसिटर इज कनेक्टेड टु अनदर ओके लेट मी डाउन अनदर अनचार्ज्ड क्यापेसिटर सो अर्को क्यापेसिटर के रहेछ अनचार्ज रहेछ सो यो 200 माइक्रोफराड को राख्दियौ यो पनि कतिकै राख्दियौ अहिले सजिलो छ 200 कै राख्दियौ यो 300 को पनि हुन सक्छ 100 को पनि जतिको पनि हुन सक्छ इट इज अलरेडी डिस्कनेक्टेड फ्रम द सोर्स नाउ यो फुल चार्ज भयो यसले अर्कोलाई चार्ज गर्दैछ यो सबैको घरमा छ एउटा यस्तो चीज क्यान यु आइडेन्टिफाई दिस पहिला एउटालाई चार्ज गरे त्यहाँबाट त्यसले अर्कोलाई चार्ज गर्ने थाहा छ नि हैन दिस इज योर पावर बैंक पहिला त्यसलाई चार्ज गर्नु भने त्यहाँबाट अर्कोलाई चार्ज गर्छ नि सिचुएसन त्यस्तै छ नाउ अब क्वेशन के छ हाउ मच एनर्जी इज लस्ट इन दिस प्रोसेस एनर्जी कति लस्ट हुन्छ एउटालाई चार्ज गर्यो त्यहाँबाट अर्कोलाई चार्ज गर्दा जति एनर्जी त्यसमा छ डल्लै युटिलाइज हुन्छ कि सम एनर्जी इज लस्ट लेट्स सी ओके नाउ अब सिचुएसन हेर्दै जाऊ व्हाट इज द पोटेंशियल हियर 200 अघि 200 भोल्टले चार्ज गरेको व्हाट इज द पोटेंशियल इज 0 मतलब अब यसको पोटेंशियल घट्दै जानु पर्यो यसको पोटेंशियल बढ्दै जानु पर्यो कहिलेसम्म अस्ति पानीको एक्जाम्पल दिएर बताएको थियो ट्याङ्क दुईटा राखेर टिल देयर पोटेंशियल बिकम्स इक्वल भेरी गुड ओके यो नम्बर मलाई अहिले चाहिन्छ त्यही कारण मैले यहाँ लेखेको छु क्यू कति थियो हाम्रोमा आई थिंक इट्स 4 into 10 to the power -2 कुलम्ब होला एनर्जी कति थियो 4 जूल आई डोन्ट नो आई थिंक दिस इज द नम्बर अदरवाइज लेट्स चेक सी इज दिस बी इज दिस यो र यो 4 भयो दुईटा जिरो माइनस अर्डर ठिकै छ ओके अब कतिवटा क्यापेसिटर छ हाम्रोमा हाउ मेनी क्यापेसिटर्स वी हैव गॉट नाउ वी हैव 2 क्यापेसिटर्स which are again different path connected in parallel then C equivalent को कुरा गर्नु step by step हेर्दै जाऊ don't miss the steps in this type of problem same steps follow गर नम्बर सँग मतलब छैन so C1 plus C2 parallel मा कति भयो 400 माइक्रोफराड is the capacitor now अब यसको पोटेंशियल घट्दै जाने यसको पोटेंशियल के हुँदै जाने बढ्दै जाने राम्रो कुरा सुन्नुपर्छ ल ट्रिकी छ अलिकति सो क्यापेसिटी के छ सेम छ भनेपछि दुईटा बराबरी क्यापेसिटी भएको ट्याङ्कलाई राखिदिएर बीचबाट पानीको पाइप फेदबाट जोड्दियो भने पानी के आउँछ दुईटैमा बराबरी आधी आधी हुन्छ
सो अब कमन पोटेन्शियल यो केसमा कति हुन्छ भन्दा यो 200 छ, यसले 200 भेटेको छ भनेपछि यसको घटेर 100 हुन्छ, यसको बढेर 100, सो 100 भोल्ट हुनु पर्यो। के सेन्सले भन्दैछ यो? कमन सेन्सले कमन पोटेन्शियल शुड बी 100 भन्दैछ। वाइ भन्दा बिकज द क्यापेसिटी अफ दिस टु क्यापेसिटर्स आर सेम। ट्याङ्कको जस्तै एक्जाम्पल, जस्तै यहाँ हेर अस्ति यो एउटा ट्याङ्क छ, यसमा पानी भरि छ, दिस इज के भन्छ फुल छ। यो सेम साइजको ट्याङ्क छ, एम्प्टी छ, जस्तै यो अघि फुल भएको थियो नि त, यो खाली थियो, यसलाई यसमा जोड्दियौँ, अब यहाँबाट पानी यसमा जान्छ, कति जान्छ भन्दा आधी आधी हुनु पर्यो नि, अघि जति थियो आधी आधी बराबर भयो। सो 200 भोल्ट थियो यसमा, सो 100 100 भयो। तर when the situation is like this, got the point? सिचुएसन यस्तो भएपछि अब पानी आधी आधी हुँदैन, हाइट मात्रै पोटेन्शियल मात्रै के हुन्छ सेम हुन्छ। सो when the capacitance of this capacitor is not 200, then it will not be 100, it will be something else. Let's find out what it is. Okay, V common भनेर लेख्दैछु त म, V common, C लेख्दैछु, COM लेख्दा पनि भयो होला, common potential. So what is the total charge? अघिकै कुरा, what is the total पानी, फर्स्टको ट्याङ्कीमा जति थियो त्यति नै हो। सो टोटल चार्ज यति नै हो, किनभने यसकोमा चार्ज छ, यसमा यसबाट यसमा जाने हो, यो सोर्ससँग के छ यसको डिस्कनेक्टेड छ। देन V is equals Q is equals to के फर्मुला छ CV, so V is equals to Q by C. Then V common is equals to Q total by C equivalent. यो बुझ्नुपर्छ। How to find the common potential भने total charge divided by total capacitance. So total capacitance is how much? 400. So याद छ हामीलाई answer should be 100 in this case because the capacity is same. Okay, capacitance भन्नु र so कति छ 4 into 10 to the power minus 2 divided by कति छ 4 in 400 into 10 to the power minus 6. Okay, ठीक है। सो यो दुईटा जीरो छ, राम्रो ध्यान दियो, यो दुईटा जीरो यहाँ गयो भने यो दुईटा जीरो डिलिट गरिदियो भने कति हुन्छ, यहाँ 4 मात्रै बाँच्यो, यहाँ कति भयो 10 to the power minus 4. Got the point? So 4 4 काट्दियौं, सो यो माथि जाँदा 10 to the power plus 4 भयो, यो minus 2 छ, so 4 minus 2 is कति 2, that is 10 to the power 2, that is your 100 volt. As I have said, it will come 100. यहाँ सम्म राम्रो छ। सो हामीले यो इनिशियल थियो हाम्रोमा, then we found the equivalent, then we find the common potential. So what is the common potential now? 100 volt. What is the equivalent? 400 microfarad. Now let's find the final energy. Initial त्यहाँ छ ल, UF final energy. So half is our formula मै छ, so C equivalent V common square. So final हाम्रो दुईटा छ, so we'll talk in terms of equivalent. The common potential को कुरा गयौं, so what is it now? Half, what is C equivalent? 400 into 10 to the power minus 6. What is V common? It's 100 square. So अब हेर्दै जाउँ, so दुईटा जीरो त्यसको स्क्वायर, so we have 6 zeros, 1 to 100 को स्क्वायरमा, यो दुईटाको स्क्वायरमा चारटा भयो, चारटा दुईटा छवटा, so 10 को पावर सकियो। Got the point? So what is it? 200 है भनौं, यो 100 यता हिसाब मिलेर answer should be 2 joule. Now see the difference. Initially the energy stored was कति थियो 4 joule, but यसलाई हामीले चार्ज गर्दाखेरि फाइनल स्टेजमा एनर्जी स्टोर्ड इज कति मात्रै छ 2 joule मात्रै छ। That means energy के भयो loss भयो। Got the point? Energy is lost. Okay, let me read the question now. I think it is in page number 88, exercise 2.11.
numbers are different but the situation is same. Okay, let me read the question. A 600 picofarad capacitor is charged by a 200 volt supply. Your 600 razor, your 200 razor. Then it is then disconnected from the supply. Supply bada ke garyo? Disconnect garyo and is connected to another capacitor. अर्को मा जोडेको छ of कति नै छ 600 नै छ. So how much electrostatic energy is lost in the process? भनेपछि in this way you have to do. Again let me explain in the step. First मा के गर्ने? Total charge निकाल्ने, energy निकाल्ने initial direct formula. Then disconnect गरेपछि equivalent निकाल्ने, got the point? Then equivalent capacitors निकाल्ने parallel मा हुन्छ जुन चाहिँ. Then what you do? You find the common potential. So common potential निकाल्दा के गर्नु पर्यो? अघिको चार्ज, because the total charge त त्यही हो नि त, सोर्स सँग के छ डिस्कनेक्टेड छ, divided by equivalent capacitance. So you will get the V common, then final energy half C equivalent V common square. What's the, you get the number, so you can subtract. Loss is 2 joule is lost, किनभने पहिला 4 थियो अहिले कति छ 2 छ. So as an exercise तिमीहरुले घरको लागि घरमा बसेर 2.11 ट्राई गर्नु. ओके, अरु यस्तै खालको सिमिलर क्वेशन अर्को पनि छ. गो टु पेज नम्बर 90, 2.27. ध्यान दिएर फलो गर्नु पर्यो ल स्टेप्स चाहिँ. तिमीले फेरि यसलाई एकताल मैले के स्टेप्स भने त्यो हेर देन गर्नुपर्छ. Until and unless you won't do by yourself, physics is not going to हुँदैन. ओके, 2.27 मा एउटा 4 माइक्रोफराड लाई चार्ज गरेको छ 200 सप्लाईले, 200 भोल्ट सप्लाईले. अर्को चाहिँ कति छ 2 को मात्रै छ. सो यसमा सेम छैन. सो अघि जस्तै भनेको छु मैले. सो त्यतिखेर पोटेन्शियल आदि हुँदैन. यु जस्ट गो थ्रु दिस. र तिमीहरुले के क्वेशन्स गर्नुपर्छ यो च्याप्टरबाट, अल अफ यु प्लिज टिक गरिराख. र इभन तिमीहरुले गर्न सकेन भने टेल मी. सो यो अगाडिको एक्सरसाइज डल्लै गर्नुपर्छ. र यसमा 2.6 is very important. 2.5 is also very important. 2.5 लाई एकदम ध्यान दिनुपर्छ. यो क्वेशन्स आइबसेको छ, फेमस क्वेशन्स हो. देन 2.11 जुन चाहिँ यस्तै खाले क्वेशन छ. देन यु क्यान अटेम्प्ट 2.25, 2.26 एन्ड 2.27. यो चारटा क्वेशन गर्नु पर्यो. र 2.25 is also very similar question. त्यस्तै छ, अघि हामीले गरेको जस्तै छ. It's very simple. ट्राई गर, भएन भने you just tell me, I'll explain. जसले गर्न सक्दैन उनीहरुको लागि. So okay. We have also few numericals. यहाँनेर छ numericals जुन चाहिँ म तिमीहरुलाई दिँदै छु. I'll post the numerical in WhatsApp group. जुन चाहिँ स्विच अन अफ गर्ने वालामा एकदम तिमीहरुले ध्यान दिनुपर्छ. That is very very important. Okay, I think what we can do is all of you go through the numericals. Numericals here, जुन चाहिँ तिमीहरुले गर्न सक्दैनौ, let me know. I am here to help you. र तिमीहरुले न्यूमेरिकल्स निकै गर्नुपर्छ क्यापेसिटर्स रिलेटेडबाट. जुन चाहिँ आज हामीले एउटा यो एनर्जी लस्ट वाला गर्यौ. सो दिस इज, यो चाहिँ एकदमै इम्पोर्टेन्ट न्यूमेरिकल हो. र यसमा एक्जाम्पलको लास्ट क्वेशन आई थिंक दैट इज also related with this. Okay, till now let's summarize the chapters. What we have learned till now, we have completed electrostatics unit जुन चाहिँ छ. It is of 8 marks. र यसमा तिमीहरुले जति डेरिभेसन गराएको छु त्यो सबै गर्नु पर्यो. र whatever the points and concepts that I have given to you, त्यो कुरालाई धेरै ध्यानमा राख्नु, रिभिजन गर्नु. र till now our charge is at rest. Now from next lesson it is going to move. So अब चार्ज हाम्रो के हुन्छ, मुभ हुन्छ. तर नेट फ्लो हुनुपर्छ. अस्ति भने र्यान्डम फ्लो त अझ अलवेज हुन्छ यसमा पनि. When there is a net flow of charge, then we will get a next chapter, that is our current electricity. Okay, thank you.